नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। जनयुद्ध दिवस मुलुककै सम्पत्ति भएको प्रधानमन्त्री दाहालको भनाई। आवश्यकतालाई मनन गरेर बिदा दिएको प्रश्नोक्ति। सबै शहीदहरूको पनि सम्मान हो। भारतीय विदेश सचिव क्वात्रा 2 दिने भ्रमणका लागि नेपालमा। द्विपक्षीय हितका विषय विदेश सचिव स्तरीय बैठकमा छलफल। सामुदायिक रेडियोलाई पछि पार्ने नीति सरकारको नभएको अर्थमन्त्री पौडेलको भनाई। करको समस्या समाधान गर्ने प्रतिबद्धता। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खला भोलिबाट काठमाडौँमा सुखद नतिजा निकाल्ने नेपालको योजना। अब खबरको सिलसिला प्रारम्भ गरौं जनयुद्ध दिवस सम्बन्धी प्रसंगबाट। तत्कालीन विद्रोही नेकपा माओवादी नेतृत्वमा शुरू भएको जनयुद्धको आज 28औं वर्षगाँठ मनाइँदैछ। 2052 साल फागुन 1 गते अर्थात् तत्कालीन माओवादीले सशस्त्र युद्ध थालेको दिनको स्मरणमा विभिन्न कार्यक्रम हुँदैछन्। दिवसका अवसरमा नेकपा माओवादी केन्द्रले विभिन्न कार्यक्रम राखेको छ। 2052 साल फागुन 1 गते रोल्पा, सिन्धुली र गोर्खाका प्रहरी चौकीमा एकै साथ हमला गरी तत्कालीन माओवादी सशस्त्र युद्धको घोषणा गरेका थिए। माओवादीको सशस्त्र युद्धमा 17,000 मानिसको ज्यान गएको थियो भने हजारौं अंगभंग र अरबौंका भौतिक संरचना र सम्पत्ति ध्वस्त भएका थिए। 2063 साल मंगिर 5 गते विस्तृत शान्ति सम्झौता गरेपछि सशस्त्र विद्रोह औपचारिक रूपमा अन्त्य भएको थियो। सशस्त्र विद्रोह सुरु भएको दिनलाई माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। विद्रोहको समयमा एकै ठाउँमा रहेका माओवादी नेताहरू अहिले विभाजित अवस्थामा छन्। जनयुद्ध नेतृत्व गरेका नेता डाक्टर बाबुराम भट्टराई जनता समाजवादी पार्टीमा छन्। मोहन वैद्यले नेकपा क्रान्तिकारी माओवादी र नेत्र विक्रम चन्दले छुट्टै नेकपा बनाएका छन्। दिवसका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकबाट बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस भन्दै बिदा दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवस अब नेपाल राष्ट्रकै सम्पत्ति भएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा जनयुद्ध दिवस कार्यक्रममा उनले परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्वले जनयुद्ध दिवसको औचित्य सिद्ध गरेको बताएका हुन्। प्रधानमन्त्री दाहालले ऐतिहासिक आवश्यकतालाई मनन गरेर नै नेपाल सरकारको तर्फबाट जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिएको बताएका हुन्। ढिलै भए पनि हिजो नेपाल सरकारबाट जनयुद्ध दिवस मनाउने निर्णय भयो र एक दिन बिदा दिने निर्णय गरियो। यो निर्णय आफैमा ती सम्पूर्ण महान शहीदहरूप्रति, सबै बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति खालि जनयुद्धका मात्रै पनि होइन, जनआन्दोलन र सबै उत्पीडित वर्ग समुदायको आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूको पनि सम्मान हो। प्रधानमन्त्री दाहालले केही समयदेखि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कैयौं कोडबाट प्रश्न उठाउने कोसिसहरू भइरहेको गुनासो पनि गरे। उनले आफूले यसपटकको सरकारको नेतृत्वलाई चुनौतीपूर्ण अवसरको रूपमा लिएको उल्लेख गर्दै असफल हुने छुट नरहेको उल्लेख गरे। प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र आर्थिक विकासको क्षेत्रमा फड्को मार्नुको विकल्प नरहेको पनि बताए। समृद्धिको नयाँ यात्रामा छौं। तपाईं हामी सबैलाई थाहा छ अर्थतन्त्रको स्थिति के छ, राजनीतिको स्थिति के छ। यो सबै सन्दर्भमा मैले यो अवसरलाई, सरकारको नेतृत्व गर्ने अवसरलाई एउटा चुनौतीपूर्ण अवसरको रूपमा लिएको छु।
प्रधानमन्त्री दाहालले कम्युनिस्ट र समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको उल्लेख गर्दै छिट्टै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने पनि उल्लेख गरे। प्रधानमन्त्री दाहालले सुदूरपश्चिममा विकासको नयाँ फड्को आजबाट सुरु गर्ने उल्लेख पनि गरे। उनले नेपालमा पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदूरपश्चिममा स्थापना गर्ने जानकारी समेत दिए। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले 10 वर्षे जनयुद्ध सुरु गर्दा गरिएको बाचाका साथ नयाँ क्रान्ति सुरु गर्ने बताएका छन्। आज पत्रकारसँग कुरा गर्दै वैद्यले जनयुद्धको अन्तिम समयमा विजय हासिल गर्ने बेला पार्टीकै एउटा हिस्साले बदमाशी गरेको र जनताको सपनाहरू चकनाचुर भएकाले अब जनयुद्ध सुरु गर्दा गरिएको बाचाका साथ नयाँ क्रान्ति सुरु गर्ने बताएका हुन्। जनयुद्धमा जनताले गरेको बलिदान र त्यागको सही मूल्याङ्कन गरेर नयाँ क्रान्ति गर्ने र जनताको मुक्तिका लागि धोका नदिने उनको भनाइ छ। अब के हो भनेदेखि त्यो बलिदान, त्यो त्याग भन्नुहोस्, त्यो रगत भन्नुहोस्, त्यो शहादतका बीचमा त्यसको एउटा सही मूल्याङ्कन गरेर, त्यसको सही मूल्यबोध प्राप्त गरेर त्यसमा उभिएर फेरि हामीले नयाँ क्रान्ति गर्छौँ र जनताको मुक्तिको निम्ति हामीले धोका दिने छैनौँ। महासचिव वैद्यले जनयुद्धलाई बीचैमा तुहाएर प्रचण्डले नेपाली जनतालाई धोका दिएको भन्दै त्यसबाट शिक्षा लिँदै अघि बढ्ने र माओवादी अध्यक्ष दाहालको विरोध र भण्डाफोर गर्ने जिकिर गरे। जनताको तीव्र दबावका कारण सरकारले जनयुद्ध दिवसमा सार्वजनिक विदा भएको र त्यो सकारात्मक भएको धारणा राखे। वैद्यले सच्चा क्रान्तिकारीको नयाँ उत्तराधिकारको रूपमा आफूलाई स्थापित गर्दै अघि बढ्ने प्रतिबद्धता जनाए। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको नाममा सार्वजनिक विदा दिएको प्रति विरोध प्रदर्शन गरिएको छ। सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक विदा दिएको प्रति द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएर दर्जनौंको संख्यामा उपस्थित नागरिक समाज, मानव अधिकारवादी संघ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्ववत पीडितहरूले सरकारको निर्णयको विरोध गरेका हुन्। लोकतन्त्र आज कहाँ छ हेर्नुहोस्, यहाँ दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ लोकतन्त्रका लागि। यहाँ गणतन्त्र कहाँ छ, यहाँ गणतन्त्रका लागि दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ। यो भन्छ कि भन्दै कक्षा कोठामा पढाइरहेको एउटा शिक्षक प्रदर्शनमा सहभागीले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक विदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यस्तै फागुन 1 गते नेपाल र नेपालीको लागि कालो दिनको रूपमा रहेको उनीहरूको भनाइ छ। लोकतन्त्र आज कहाँ छ हेर्नुहोस्, यहाँ दियो बालेर खोज्नुपर्ने अवस्था आएको छ लोकतन्त्रका लागि। यहाँ गणतन्त्र कार्यक्रममा द्वन्द्व पीडित परिवारले आफूहरूले अझै न्याय नपाएको बताएका छन्। जनयुद्धको नाममा भएको युद्धमा अझै पनि हजारौं बेपत्ता भएको भन्दै उनीहरूको खोजी सरकारले नगरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले कैलालीको गेटा मेडिकल कलेजको अवलोकन गरेका छन्। कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको भोलिपल्ट उनी आज कलेज अवलोकनमा पुगेका हुन्। प्रधानमन्त्रीमा नियुक्त भएपछि सुदूरपश्चिमको पहिलो पटक भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले विश्वविद्यालयको निरीक्षण गरेका हुन्। प्रधानमन्त्री दाहालसँगै निरीक्षणमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, मुख्य सचिव शङ्करदास बैरागी लगायतको टोलीले निरीक्षण गरेको हो। सरकारले आर्थिक वर्ष 2066-67 मा मेडिकल कलेज निर्माण स्थापना गर्न घोषणा गरेको थियो, तर प्रारूप बारे 2065 देखि नै अन्योलता रहेकोमा सरकारले आइतबार विश्वविद्यालय बनाउने निर्णय गरेको हो। आजै प्रधानमन्त्री दाहालले कञ्चनपुरको दोधारा चाँदनीमा निर्माण हुने सुक्खा बन्दरगाहको निरीक्षण
निरीक्षण गरेका छन्। दाहालले आजै नेकपा माओवादी केन्द्र कञ्चनपुरले जनयुद्ध दिवसको अवसरमा आयोजना गर्ने कार्यक्रम र 14औं सुदूरपश्चिम प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सवमा समेत सहभागिता जनाउनेछन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा 2 दिने भ्रमणका क्रममा काठमाडौँ आइपुगेका छन्। 2 दिने नेपाल भ्रमणमा उनी आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै काठमाडौँ आएका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा स्वागत गर्न परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतको उपस्थिति थियो। सचिव पौडेलको निमन्त्रणामा नेपाल आएका क्वात्राले भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र राजनीतिक दलका प्रमुख र सरकारी उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्रीदेखि राजनीतिक दलका शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको छ। भारतीय विदेश सचिवले आजै परराष्ट्र मन्त्री विमला राईसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गर्ने बताइएको छ। आज नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्ने कार्यक्रम तय भएको छ। विदेश सचिव क्वात्राले मंगलबार भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। उनको मंगलबार 9 राष्ट्रपति भण्डारीलाई भेट गरेर उनले मंगलबार नै राष्ट्रपति भण्डारीलाई भेट गरेर स्वदेश फर्कने तालिका रहेको छ। नेपाल भारत द्विपक्षीय विदेश सचिव स्तरीय संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ। होटल एक एन्ड एथीमा आयोजित बैठकमा भारतीय टोलीको नेतृत्व विदेश सचिव विनय मोहन क्वात्रा र नेपालको नेतृत्व परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालले गरेका छन्। बैठकमा कनेक्टिभिटी, विद्युत व्यापार, कृषि तथा स्वास्थ्य सहितका विषयमा छलफल हुनेछ। यो संयन्त्रको बैठकमा नेपाल भारतका विभिन्न आयाममा छलफल हुने परराष्ट्र मन्त्रालय बताएको छ। बैठकमा नेपाल भारत सीमाका सन्दर्भमा देखिएका समस्या बारे पनि छलफल हुने सम्भावना छ। नेपाल र भारतका परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक करिब 7 महिनापछि बसेको हो। यसअघि यस्तो बैठक भदौ 28 र 29 मा दिल्लीमा बसेको थियो। दुई देश बीचको नियमित उच्च स्तरीय भेटवार्ताको परम्परा र भारतको छिमेकी पहिलो नीति अन्तर्गत भारतले नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकता अनुरूप यो भ्रमण भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारत र नेपाल बीच सभ्यतागत एवं ऐतिहासिक सम्बन्ध छ। यसबीच भारतको सहयोगमा सम्पन्न भएका विभिन्न पूर्वाधार तथा सीमा पार कनेक्टिभिटी परियोजनाले दुई देश बीचको द्विपक्षीय सहकार्य झन बलियो भएको छ। यो भ्रमणले दुई देश बीचको द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउन अवसर प्रदान गर्ने विश्वास गरिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारले सामुदायिक रेडियोलाई पछि पार्ने नीति नलिएको स्पष्ट पारेका छन्। विश्व रेडियो दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले सरकारले आजसम्म पनि सामुदायिक रेडियोलाई पछि पार्ने नीति नलिएको र आगामी दिनमा पछि पार्ने नीति नलिने प्रतिबद्धता जनाएका हुन्। मन्त्री पौडेलले सामुदायिक रेडियोहरूको नवीकरण, दर्ता र करका विषयमा रहेका समस्याहरूको समाधानका लागि प्रतिनिधिमूलक ढंगबाट मन्त्रालयमा छलफलका लागि आउन आग्रह गरे। संरक्षणका प्रोत्साहनका विषयहरू यहाँले उठाउनु भएको छ। म यहाँलाई आजको यो कार्यक्रमका माध्यमबाट पनि म चाहिँ संस्थागत रूपमा पनि यहाँलाई म आमन्त्रण गर्न चाहन्छु। यहाँका समस्याहरू के हुन् त? यो चाहिँ नवीकरणका, दर्ताका, करका, ट्याक्सका विषयहरू के हुन्? यहाँहरू यत्रो ठुलो सभामै छलफल गर्नु परेन। यहाँहरू चाहिँ प्रतिनिधिमूलक ढङ्गले आउनु होला। अर्थ मन्त्रालयले हेर्ने विषय अर्थ मन्त्रालयले हेर्नेछ। मन्त्री पौडेलले रेडियोहरूको गति तीव्र रूपमा अघि बढ्न जरुरी रहेको बताए। विगतका शान्ति प्रक्रिया र द्वन्द्वका घाउलाई मलमपट्टी लगाउँदै अघि बढ्न आवश्यक रहेको उनको भनाइ थियो। अर्थमन्त्री पौडेलले सामुदायिक रेडियोको भूमिका प्रशंसनीय रहेको बताए। यस वर्ष रेडियो र शान्ति भन्ने नारासहित यस वर्ष विश्व रेडियो दिवस मनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा दिउँसो 3 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाइएको हो। बैठकमा आगामी 10 वैशाखमा हुने उपनिर्वाचनबारे छलफल हुने बताइएको छ। त्यस्तै आजको बैठकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम, उच्च स्तरीय राजनीतिक संयन्त्रमा भएको छलफल बारेमा ब्रिफिङ र राष्ट्रपति निर्वाचन लगायतका विषयमा छलफल हुनेछ। यसअघि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाइएको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपनिर्वाचनबारे चासो राखेका थिए। रवि लामिछाने चितवन 2 को उपनिर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा छन्। उनी मंसिर 4 मा भएको निर्वाचनमा लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए, तर नागरिकता सम्बन्धी मुद्दामा अदालतको फैसलाबाट उनी पदमुक्त भएपछि आयोगले रिक्त रहेको पदमा उपनिर्वाचनको मिति तोकेको हो। चितवन 2 मा आगामी 10 फागुनमा हुन गइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि निर्वाचन आयोगले आजैबाट काम सुरु गरेको छ। हाल रिक्त हुन पुगेको चितवन 2 को उपनिर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गरेर आजदेखि नै काम सुरु गरेको जनाएको हो। आयोगले सार्वजनिक गरेको तालिका अनुसार 1 फागुनदेखि 16 चैतसम्म मतदाता नामावलीमा अद्यावधिक गर्ने कार्य हुनेछ भने 20 चैतमा उम्मेद्वारको मनोनयन दर्ता गरिनेछ। त्यसको भोलिपल्ट अर्थात् 21 चैतमा उम्मेद्वारको मनोनयनमाथि विरोधमा उजुरी लिने तथा सो मनोनयन पत्र र उजुरी उपर छानबिन गरी सोही दिन निर्णय दिने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार 22 चैतमा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। उम्मेद्वारको नामावली सार्वजनिक गरेको भोलिपल्ट अर्थात् 23 चैतमा मात्र उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। गत साता सर्वोच्च अदालतको संवैधानिक इजलासले सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली नागरिकता नलिई प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएको ठहर गर्दै उनको सांसद पद खारेज गरिदिएपछि चितवनमा प्रतिनिधि सभाको सदस्य रिक्त हुन पुगेको थियो। सो रिक्त स्थानमा निर्वाचन आयोगले आगामी 10 वैशाखमा उपनिर्वाचन गर्ने आइतबार मात्र निर्णय गरेको हो। अमेरिकाको नागरिकता त्याग गरेको जनाए पनि तत्कालीन उपप्रधान तथा गृह समेत रहेका लामिछानेले नेपाल फर्केपछि भने नेपाली नागरिकता नलिएको ठहर भएपछि सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो। एमालेको समर्थनमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले सत्तारूढ दल र प्रतिपक्षी कांग्रेससँग समानान्तर सम्बन्ध बनाएका छन्। नाटकीय रूपमा सुविधाजनक बहुमत ल्याउन सफल भएका दाहालले कांग्रेसलाई राष्ट्रपति दिएरै भए पनि 5 वर्ष नै प्रधानमन्त्री बन्न खोजिरहेका छन्। प्रधानमन्त्री दाहालको यस्तो खाले ढुलमुले नीतिका कारण एमाले नेतृत्व सशंकित बनिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा निकै चतुर खेलाडी मानिन्छन्। प्रधानमन्त्री बन्नकै लागि नेपाली कांग्रेससँगको गठबन्धन फुटाएर बालकोट पुगेका दाहालले प्रचण्ड बहुमत ल्याउन सफल पनि भए। गत पुस 10 मा राष्ट्रपति र सभामुख एमालेलाई दिन तयार भएका प्रधानमन्त्री दाहाल अहिले आएर एमालेलाई राष्ट्रपति दिन आनाकानी गरिरहेका छन्। प्रतिनिधि सभाको चालु अधिवेशनमा एमाले अध्यक्ष केपी ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक हुनै नसक्ने अभिव्यक्ति पछि झस्किएका प्रधानमन्त्री दाहाल नेपाली कांग्रेससँग नजिकिएका छन्। गत पुस 26 गते दाहाललाई कांग्रेसले समेत विश्वासको मत दिएपछि सुविधाजनक बहुमतमा रहेका दाहाल राष्ट्रपति कांग्रेसलाई उपहार दिएर भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न चाहन्छन्। सोही रणनीति अनुसार माओवादी नेतृत्वले पूर्ववत समझदारीलाई लत्याउँदै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने भन्दै अडान लिइरहेको छ। फलस्वरूप माओवादी नेतृत्वले आम निर्वाचनमा आएको मत परिणामका कारण पनि सबै दललाई समेटेर अगाडि बढ्नुको विकल्प नरहेको तर्क गरिरहेको छ। अहिलेको परिस्थितिमा जनमतै त्यस्तो छ, कसैलाई बहुमत छैन, 2 पार्टी मिलेर नि बहुमत छैन, 3 वा 3 भन्दा बढी पार्टी, 4 वा 4 भन्दा बढी पार्टी मिल्नुपर्ने परिस्थिति जनमत त्यस्तो आयो। त्यसकारण यो राष्ट्रिय सहमतिको सरकार चलाउनु पर्ने बेला आयो। यता नेकपा एमाले पनि माओवादी नेतृत्वको यस्तो खालको चालबाजीलाई लिएर सशंकित बनिरहेको छ।
पूर्ववत समझदारी अनुसार प्रधानमन्त्री र सभामुख नियुक्त भइसके पनि राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा समस्या देखिएको उसको बुझाइ छ। पूर्ववत सहमति कार्यान्वयन गर्न माओवादी नेतृत्व लचिलो नबने एमालेसँगको गठबन्धन नरहने उसको चेतावनी छ। केही गरौँ, त्यसले मिलेर गरौँ भन्ने कुरामा हाम्रो साथ छ, समर्थन छ, प्रधानमन्त्रीज्यूलाई पूर्ण समर्थन छ। त्यसो भएको कारणले हामीले हिजो जुन समझदारी बनायौँ उहाँहरूलाई प्रधानमन्त्री बनाउने बेला त्यो समझदारीपूर्वक तरिकाले अगाडि बढ्छ र त्यो समझदारी टुटाउन खोज्नुभयो, छुटाउन खोज्नुभयो भने त्यसको के भोग्नुपर्छ उहाँहरूले भोग्नुहुन्छ भने हामी एमालेले भोग्दैन। प्रधानमन्त्री दाहालको विगतको राजनीतिक यात्रालाई हेर्दा निकै अस्थिर देखिन्छ। यो पटक पनि उनले लिएको ढुलमुले नीतिले सत्तारूढ दलभित्र असन्तुष्टि बढाइरहेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री दाहाल एमालेसँग गरेको मौखिक समझदारीलाई कार्यान्वयन गर्नतर्फ लाग्छन् कि कांग्रेसलाई साथमा लिएर 5 वर्ष प्रधानमन्त्री बन्नतर्फ अग्रसर हुन्छन्, त्यो भने समयको गर्व मानेछ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। घाम पानीको लुकामारी, खुसीका हरेक क्षणको तयारी, पियु र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। Visit www.websurfer.com.mp. अब बाँकी खबर। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पुँजी बजार लगानीकर्ताको अपेक्षा अनुसार माग सम्बोधन हुन नसकेको गुनासो लगानीकर्ताले गरेका छन्। सरकारले शेयर बजारलाई प्रोत्साहन गर्ने नीति नै लिन नसकेको समेत लगानीकर्ताको आरोप छ। मौद्रिक नीतिको समीक्षामा पुँजी बजारमा देखिएको नीतिगत समस्या सुधार हुने अपेक्षा लगानीकर्ताको रहे पनि अपेक्षा अनुसार नभएको बताएका हुन्। मौद्रिक नीतिमा शेयर मार्जिन धितो कर्जामा लागू भएको 4-12 करोडको सीमा खारेज हुनुपर्छ भन्ने माग लगानीकर्ताहरूको रहेको थियो। तर चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 4 करोडको सीमा खारेज भए पनि 12 करोडको सीमा कायम रहेकाले त्यो पनि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा हट्ने अपेक्षा भए पनि राष्ट्र बैंकले सम्बोधन नगरेर शेयर लगानीकर्तालाई राष्ट्र बैंकले उपेक्षा गरेको आरोप लगाएका हुन्। नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको न्यून उपस्थिति छ। हामीले चाहेको के थियो भने संस्थागत लगानीकर्ताको बढी उपस्थिति होस्, व्यक्तिगत लगानीकर्ताको तुलनामा धेरै न्यून छ, 6-7% पनि छैन। यो नीतिले चाहिँ 4-12 को नीतिले व्यक्तिगत लगानीकर्तालाई त्यस्तो असर गरेको अवस्था छैन र ठुलो हिस्सा चाहिँ व्यक्तिगत लगानीकर्ता रहेको सन्दर्भमा यो नीतिले केही साइकोलोजी 1-2 दिनलाई पर्ला र मलाई त विश्वास छ त्यो पनि पर्दैन। शेयर लगानीकर्ताले 4वटा माग राख्दा समेत राष्ट्र बैंकले सम्बोधन नगर्नु शेयर बजारप्रति उपेक्षा भएको लगानीकर्ताको भनाइ छ। शेयर कर्जामा लगाइएको 150% को जोखिम भारित औसतलाई 100% नै कायम गरिनुपर्ने भन्दै राष्ट्र बैंक निर्देशिकामा सम्बोधन गर्ने आशा लगानीकर्ताले राखेका छन्। राष्ट्र बैंक पुँजी बजारप्रति नकारात्मक रहँदा पछिल्लो समय धेरै साना लगानीकर्ता धेरै निराश देखिएका छन्। कुन चाहिँ साना लगानीकर्ताले लोन पाए त बजारबाट? पाएन नि। कुनै ठुला लगानीकर्ताले चाहिँ मेरो प्रोपर्टी राखेर बैंकमा राखेर हैन त्यही अनुसारको मैले पैसा लिन्छु, मैले कमाउँछु भन्दाखेरि नपाउने हो त। राष्ट्र बैंकले चाहिँ शेयर बजारलाई नियमन गर्ने बाहनामा नियन्त्रण गरायो, अरू केही पनि होइन। जुन यो भनेको चाहिँ एउटा 1 वर्ष 2 वर्षदेखिको हामीले देख्यौँ राजनीतिक इगोको कारण पनि शेयर बजार बाह्र छैन। लगानीकर्ता संघहरूले 12 करोडसम्मको शेयर कर्जाको सीमाले शेयर बजारलाई निरुत्साहित गरेकाले सो व्यवस्थालाई फिर्ता गरिनुपर्ने माग राख्दै आएका छन्। विद्यमान ब्याजदर उच्च हुन गई लगानी निरुत्साहित हुन गएकाले उक्त ब्याजदरमा पुनरावलोकन गरी एकल अङ्कमा ल्याउनुपर्ने उनीहरूको माग छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणमा समेत काम गर्ने भनिएको फाइजरको नयाँ खोपको पहिलो खोप काठमाडौँ आइपुगेको छ।
फाइजरको नयाँ खोप बाइभ्यालेन्टको नीति 3,45,000 डोज खोप नेपाल भित्रिएको हो। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका अनुसार गाभी मार्फत प्राप्त खोप तत्काललाई टेकु स्थित विभागमा भण्डारणमा राखिनेछ। खोप केही दिनमा सबै प्रदेशहरूमा आवश्यकता अनुसार पठाइने विभागले जनाएको छ। कोभ्याक्स सुविधा अन्तर्गत बाइभ्यालेन्ट खोपको जम्मा 15 लाख मात्रा 4 चरणमा उपलब्ध गराइने भएको छ। सोही अनुसार आज पहिलो चरणमा 3,45,000 मात्रा खोप भित्राइएको हो। नेपालमा पहिलो पटक भित्राइएको बाइभ्यालेन्ट खोप बुस्टर डोजका रूपमा प्रयोग गरिन्छ। ओमिक्रोनको सब भेरिएन्ट विरुद्ध यो खोप प्रभावकारी मानिएको छ। छिमेकी देशमा चीनमा ओमिक्रोनको उपप्रजाति BF7 फैलिरहेकाले सरकारले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गर्दै आएको छ। गल्फ खेलको विकासका लागि धरानका युवाहरू प्रवर्धनमा जुटेका छन्। सीमित साधन र स्रोतका बावजुद सरकारी सहयोग नभए पनि गल्फ खेल सम्बन्धी क्लबहरूले यो खेललाई निरन्तरता दिँदै आएका छन् भने स्थानीय तहले पनि चासो दिएको छ। नेपालमा अझै पनि पर्याप्त मात्रामा गल्फ कोर्स छैन। नेपालभर 7वटा गल्फ कोर्स रहेको छ। पूर्वाञ्चलको एकमात्र गल्फ कोर्स धरानमा छ। काठमाडौँमा 3वटा, पोखरामा 1, चितवनमा एउटा छ। नेपालमा व्यावसायिक गल्फ खेलाडी करिब 60 देखि 70 जनासम्म रहेका छन्। व्यावसायिक गल्फ खेलाडीको भविष्य राम्रो भए पनि यस खेलको प्रवर्धनमा कसैले ध्यान दिएको पाइँदैन। धरानको निर्वाणा गल्फ कोर्समा सूर्यस्टोन गल्फ प्रतियोगिता, खुकुरी गल्फ प्रतियोगिता जस्ता ठूला गल्फ प्रतियोगितासँगै आधा दर्जन साना गल्फ प्रतियोगिता हुने गरेको छ। केही खेलाडीहरूले चाहिँ बुझेकोले गर्दाखेरि अब जस्तै म पनि पहिलादेखि गल्फ खेल्ने भएकोले गर्दाखेरि गल्फको महत्त्व बुझेकोले गर्दाखेरि आज गल्फलाई चाहिँ एउटा प्रतियोगिता गराउन हामी यहाँ सफल भइरहेका छौँ। तर यहाँ अब खेलाडीहरू प्रोडक्ट हुन नसक्नु भनेको कारण चाहिँ अब एउटा यो गेम अलिकति महँगो, एउटा शौखिन खेल भएकोले गर्दाखेरि अलिक गाह्रो छ। अब एउटै बल मात्रै किन्दा 1500-1600 पर्छ, त्यो हरायो भने सकियो। स्थानीय, प्रदेश र संघीय सरकारले गल्फ खेलाडी उत्पादनमा जोड नदिएको अवस्थामा धरान उपमहानगरपालिका 19 नम्बर वडा समितिले भने गल्फ खेलाडी उत्पादनमा चासो राखेको छ। भर्खरै मात्र वडाले 4थो चेयरम्यान कप सम्पन्न गरेको छ। वडाले अब गेम खेलाइदिएको बापत हामीले त्यही कुराहरू सिक्न र खेल्नमा सहज भएको छ। कति कुरा चाहिँ ग्राउन्ड फी तिर्नुपर्ने हुन्छ, ती कुराहरूमा पनि वडा समितिले, वडा कार्यालयले चाहिँ ती फीहरू पनि हैन उपलब्ध गराइदिएर हामीलाई खेल्नुमा चाहिँ सहज भएको हामीलाई महसुस भएको छ। यो खेल महँगो तथा शौखिन भएका कारण पनि महत्त्व हुँदाहुँदै पनि सहभागिता भने कम हुने गरेको छ। तर पनि धरानको गल्फ क्लबबाट उत्पादन भएका खेलाडीहरूले उपाधि पाएका छन् भने केहीले अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिँदै आएका छन्। खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ अब हामीले जुनियर सानो लेभलदेखि नै कुनै एउटा जुनियर कोर्स गल्फ क्लिनिकहरू त्यस्तो आयोजना गऱ्यो भने चाहिँ नि खेलाडीहरू धेरै उत्पादन गर्न सकिन्छ र धेरै राम्रो खेल्ने खेलाडीहरू पनि हुनसक्छ होइन। र यसको महत्त्व पनि बढ्दै जान्छ र खेलाडी अब जस्तै हामीले अहिले यहाँ अहिलेको नेपालको नम्बर 1 गल्फ खेलाडी पनि हाम्रो धरानबाटै छ, शुक्रबहादुर राई। गल्फ खेलमा लागेकाहरूले यो खेलको प्रवर्धनमा लागे पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन। धरान गल्फ क्लबले विभिन्न प्रतियोगिता आयोजना गरेसँगै धरान उपमहानगरपालिकामा धरान 19 ले मात्र गल्फ कोर्स स्थापना गरेर खेललाई निरन्तरता दिँदै आएको छ। यस खेलको प्रवर्धन गर्ने हो भने तीनै तहका सरकारले यसको प्रवर्धन गर्ने खालको काम गर्न आवश्यक छ। विनय प्रधान, धरान।
सधैँ भाषण र नारामा रमाउँदै आएका माओवादीका नेता तथा कार्यकर्ता सामाजिक काममा जुटेका छन्। सरकारले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिएपछि बागलुङमा बृहत सरसफाई कार्यक्रम गरी जनयुद्ध दिवस मनाइएको छ। कार्यक्रममा सहभागी नेताहरूले राजनीतिक फोहोरहरू बढ्दै गएको अवस्थामा त्यसलाई सुधार गर्न आवश्यक रहेको सन्देश दिन सफाई कार्यक्रम गरिएको बताए। हिजो राज्य सुधारको अभियान, परिवर्तनको अभियान सँगसँगै अहिले समाज सुधारको अभियान हामीले सरसफाइ पनि जोडौँ किनकि समाजको एउटा यो पनि अपरिहार्य चिज हो भन्ने हिसाबले आज हामीले बागलुङ नगरपालिकाले आयोजना गरेको यो कार्यक्रममा सरसफाइ सँगसँगै हामी यसपछि चाहिँ एउटा दिवसको कार्यक्रम पार्टी कार्यालयमा गर्ने गरिरहेका छौँ। यसको खास सन्देश भनेको सुधारको हो। भाषण मात्र गर्नु व्यवहारिक नहुने भएकाले विकासका लागि देखिने खाले काम गर्नुपर्ने सुझाव कार्यक्रममा सहभागी माओवादी नेताहरूको पनि छ। अहिलेसम्म चाहिँ धेरै भाषणहरू गरियो, हामी पनि गरियो र हामी धेरै भाषणहरू गरिसक्यौँ। अब हामी चाहिँ व्यावहारिक हिसाबले चाहिँ यसलाई निरन्तरता दिने, हामी चाहिँ विकासका काममा जोडिने र हामीहरू चाहिँ सानोतिनो काम चाहिँ अब सरकारको मुख्य दिने कि हामीहरूले नै स्वयं आफूहरूले गर्नुपर्छ भनेर हामीहरू त्यसरी लाग्छौँ र हामीहरू त्यसरी गर्नको लागि प्रेरणा गर्नको लागि आजको दिनबाट हामीहरू सुरुवात गरेको। देशमा भएकोहरूलाई चाहिँ नखालेछौँ हामीले त्यसपछि यहाँको जनताहरूलाई घाँस पात दिन सक्दैन। त्यसले गर्दाखेरि अब यो सफाइ भनेको यो बाटो मात्रै सफाइ होइन, यो देशमा भएका हरेक गलत प्रगतिका विरुद्ध, यहाँ भएका हरेक मोर्चा विरुद्ध हामी अगाडि बढ्छौँ। बागलुङ नगरपालिका वडा नम्बर 2 समिट चोकबाट सुरु भएको सफाई कार्यक्रम जीप पार्क हुँदै माओवादी पार्टी कार्यालयसम्म चलेको थियो। सरसफाई कार्यक्रममा नेकपा माओवादीका नेता, सांसद, नगरपालिकाका उपप्रमुख लगायतले भाग लिएका थिए। पुनर्निर्माण सम्पन्न भएको 1 वर्ष पूरा नहुँदै काष्ठ मण्डपको दलिन हल्लिन थालेको स्थानीयको भनाइ छ। भूकम्पपछि पुनर्निर्माण गरिएको काष्ठ मण्डपको दलिन हल्लिन थालेको भन्दै त्यहाँका स्थानीय त्रसित बनेका छन्। 2072 सालको भूकम्पले भत्काएको काष्ठ मण्डपको 6 वर्षपछि पुनर्निर्माण भयो। करिब 3 वर्ष लगाएर 11.5 करोड लागतमा निर्माण गरिएको ऐतिहासिक सम्पदालाई लिएर उत्साह छाएको थियो। तर पुनर्निर्माण सकिएको 1 वर्ष नपुग्दै काष्ठ मण्डपमा प्रयोग गरिएको दलिन हल्लिएको स्थानीयले बताएका छन्। साथै पुनर्निर्माण गरिएको छोटो समयमै दलिन हल्लिएको भन्दै स्थानीय आक्रोशित र त्रसित बनेका छन्। काष्ठ मण्डपमा जुन राखिएको त्यो भीमको मुनि राखिने पिलरै हलिसक्यो। त्यो एउटा मात्रै होइन कि 2-3 पिलर हल्यो र त्यसमाथि पनि त्यो तल राखेको भुइँको काठ पनि भाँसिएको अवस्थामा देखेको चाहिँ साह्रै छिटो ढुक्यो क्या। यहाँमा नै तपाईँको जुन हल्लिएको छ नि होइन, त्यो अवस्थामा हामीले त्यो टाइममा देख्दाखेरि हामी धेरै सातो गएको थियो होइन। त्यतिखेर लगभग किनभने 40-50 जनाको मास थियो होइन। अब तपाईँको त्यो टाइममा हामीले त्यो देख्दाखेरि धेरै नै एकदमै चित्त पनि दुख्यो। स्थानीयले दलिन हल्लिएको गुनासो गरे पनि पुनर्निर्माण समितिले भने अनुभवी दक्ष जनशक्ति र बलियो काठको प्रयोग गरिएको दाबी गरेको छ। साथै यस विषयमा आफूहरू गम्भीर रहेको बताउँदै अनुगमन तथा विज्ञहरूसँग छलफल गर्ने बताएको छ। हल्ला आएपछि हामीले पनि यसको बारेमा गम्भीरता साथ लिएको छौँ होइन। हामी विज्ञहरूलाई बोलाएर विज्ञ टोलीसहित भेट्छौँ। म एक्लै मात्रै हेरे पनि केही छैन, तर मैले हेरिसकेको छु होइन, हेरे केही पनि भएको छैन। पुनर्निर्माण सकिएर उद्घाटन गरिएको लामो समय हुँदा पनि काष्ठ मण्डप सर्वसाधारणको लागि भने खुल्ला गरिएको छैन। काष्ठ मण्डपमा राखिएको मूर्ति सम्बन्धी सर्वोच्च अदालतमा मुद्दा परेकाले खुल्न नसकेको हो। क्यामेरामा सुरेश रजक र राजेश रजकका साथ निशा देउजा, काठमाडौँ। काठमाडौँको बाग बजारमा बसेर लामो समयदेखि अवैध सुनको धन्दा चलाइरहेको एक समूहलाई प्रहरीले सुनसहित नियन्त्रणमा लिएको छ। बजारमा सुनको अभाव भएको मौका छोपेर अवैध सुनको कालो बजारी गर्दै आइरहेको समूहलाई जिल्ला प्रहरी परिसर टेकुको विशेष टोलीले पक्राउ गरेको हो। बिहेबारीको सिजन भएकाले बजारमा यति बेला सुनको माग बढेको छ। माग अनुसार आपूर्तिले धान्न नसकेपछि बजारमा सुनको कालो बजारी गर्नेहरू बढेका छन्। यसै क्रममा साना सुन व्यवसायीले बाग बजारलाई केन्द्र बनाएर प्रचलित भाउभन्दा बढीमा कारोबार गर्दै आइरहेका निमाई शाह सहितको गिरोहका बारेमा सूचना दिएपछि प्रहरीले आइतबार छापा मारेको हो। सो क्रममा अवैध सुनसहित शाह सहितको गिरोह पक्राउ परेको छ।
पक्राउ परेका शाहले नै प्रहरी समक्ष अवैध बाटोबाट भित्रिएको सुन विभिन्न पसलहरूलाई प्रचलित भाउभन्दा बढीमा बेच्ने गरेको स्वीकार गरेका छन्। पश्चिममा मैले बेचेकै छैन। आज चाहिँ तपाईँको जति म भाइले लियो म त्यतिमा, किनकि हामी त्यहाँ काम गर्ने कि त्यही सुन हामीले नै काम गर्ने दिने हो। पहिला चाहिँ हजुरको अस्तिदेखि त्यही 1000-1200 चलिरहेको छ। 1000-1200 पाइन्छ फेरि पाउँदैन। अनि किन यो अवैधानिक धन्दा भएन यो? शाहको सपना ज्वेलर्स कारखानाबाट अवैध रूपमा भित्रिएको 20 तोला भन्दा बढीको बाला, बेरुवा औँठी सहित केही काँचो सुन बरामद भएको छ। सो क्रममा प्रहरीले कारोबार गर्दै गरेको अवस्थामा सञ्जय अमात्य र सलमान रायनलाई समेत नियन्त्रणमा लिएको छ। शाहसँग आफूले भरियाको रूपमा सुन ओसार पोसार गरेर कारोबार गर्दै आइरहेको पक्राउ परेका सलमान रायनले बताए। दिनमा कतिचोटि आउँछ? दिनमा आउँदैन, कहिले काहीँ आउँछ। कहिले काहीँ कति आउँछ? कहिले एउटै आउँछ, आज जस्तो 2टा आयो। 2टा आयो? तिमीले यो काम गर्ने कति महिना कति वर्ष भयो? महिना भएको छैन, त्यही 10-15, त्यही 3-4 चोटि मात्रै। त्यति 3-4 चोटि त्यो लायो नि 5-6, त्यही हो कसम। तिमीले त्यो काम गरेर पाउँछ कति दिन्छ तिमीलाई? त्यो त आफ्नै मान्छे, त्यही खानापिना 1000 जति दिन्छ। यसै गरी अर्को कारोबारी सञ्जय अमात्यले पनि आफूले भरियाको रूपमा काम गरिरहेको स्वीकार गरेका छन्। अनि तपाईँले त्यो सामान रिसिभ गरे बापत कति दिन्छ तपाईँलाई? सिधै कोटे तपाईँको तोलाको 200 रुपियाँ दिन्छ मलाई। अस्ति तोलाको 200 रुपियाँ दिन्छ? 200 रुपियाँ मात्रै। हालसम्म कतिचोटि गर्नुभयो यस्तो? आज चाहिँ अस्ति ल्याएँ, त्यहाँबाट दसैँ अगाडि मात्र छैन। दसैँपछि अहिले अस्ति एउटा ल्याएँ, अहिले त्यति मात्रै। जम्मा कतिवटा रिसिभ गर्नुभयो? कहिले 2टा दिन्छ, कहिले 4टा दिन्छ, कहिले 6-7वटा दिन्छ। उसले फोन गर्छ, म लिन आउँछ, म त्यहाँ लिन जाने हो, अनि ल्याएर यहाँ दिने हो, त्यति मात्र। मेरो केही पनि छैन। प्रहरीले अवैध सुन कारोबारीको साथबाट 10,70,000 नगद समेत बरामद गरेको छ। राजधानीमा सुन पसलको सुन जाँच्ने टन सेन्टर र रिफाइनरीहरूले सुनको अभावको मौका छोपेर बढी मूल्यमा अवैध सुन कारोबार गरेको सूचनापछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सुनको कालोबजारी र अवैध कारोबारका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर टेकुले जनाएको छ। जिल्ला प्रहरी परिसर टेकुले गरेको विशेष अपरेसनमा काठमाडौँमा हुने अवैध सुनको कारोबारको बारेमा खुलासा भएको छ। यो बीचमा सर्लाही घर भई बागबजारमा केन्द्र बनाएर निमाई शाह जो सपना ज्वेलर्सका प्रोप्राइटर रहेका छन्, उनले अवैध रूपमा सुन कारोबार गरेको र यसै गरी तोलामा 1500 सम्म बढीमा सुनको कारोबार गरिरहेको यहाँ देखिएको छ। क्यामेरामा राजेश रजकका साथमा सुसन रामदाम, बागबजार, काठमाडौँ। शालिग्राम शिलाको संरक्षणको अभावमा हराउँदै गएको अवस्थामा बागलुङमा संग्रह गरी शालिग्राम संग्रहालय बनाइएको छ। बाघको मुखबाट छिरेर शालिग्राम संग्रहालय अवलोकनको व्यवस्था मिलाइएपछि शिला पर्यटकको आकर्षणको केन्द्र समेत बनेको छ। बागलुङ नगरपालिका 4 कुड्के स्थित शालिग्राम संग्रहालय चर्चित धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित हुँदै गएपछि संग्रहालय सबैको आकर्षणको केन्द्र बन्न पुगेको छ। बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति निर्माणसँगै संग्रहालयको चर्चा झनै चुलिएको हो। म्युजियममा हेर्यौँ के छ भनेर, अनि यहाँ मन्दिरमा पनि गयो, मन्दिर एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ कस्तो राम्रो तरिकाले फर्स्टमा स्टार्टिङ छ नि, हो त्यो कस्तो राम्रो बाघको मुखभित्र गए जस्तो छ नि त्यो एन्ट्रान्स चाहिँ त, अनि कस्तो कि हामी त बाघकै भित्रै गए जस्तो। कुडले फेदी स्थित रङ बगटेश मुक्तिनारायण मन्दिर, मुक्तिनाथ वेद विद्याश्रम, तिरुपति बालाजी धाममा स्वामी श्रीधर आचार्यको नाममा शालिग्राम संग्रहालय निर्माण गरिएको हो। बागलुङ नाम बाघको नामसँग जोडिएकाले बागलुङको पहिचानसँग जोडिएको बाघको मुखको आकृति संग्रहालयको प्रवेशद्वारमा बनाइएको हो। पछिल्लो समय शालिग्राम दर्शन गर्न आउनेको रोजाइमा बाघको मुख पर्ने गरेको छ। विशेष गरेर अहिले नयाँ विद्यार्थीहरूको शैक्षिक भ्रमणका हिसाबमा एउटा नयाँ प्रकारको एउटा त्यो विद्यालय, हाम्रो विश्वविद्यालय नै हो एक प्रकारको यो, जहाँ शालिग्राम र पुरातत्व सम्बन्धी अध्ययन अनुसन्धान गर्नका लागि महत्त्वपूर्ण थलो बनेको छ। त्यसमा शैक्षिक क्षेत्रका विभिन्न क्षेत्रबाट प्राय पूर्वदेखि काठमाडौँ विभिन्न क्षेत्रका त्यो विद्यार्थीहरूको अहिले आकर्षण बढ्दै गएको छ। मुस्ताङको मुक्तिनाथबाट म्याग्दी, बागलुङ र पर्वत भएर बहने काली गण्डकीमा मात्र पाइने शालिग्राम शिलाको संरक्षण नभएको
जथाभावी रूपमा खोलिएका क्रसर उद्योगले समस्या परेकोमा भने सर्वसाधारण चिन्तित छन्। ठुलो अत्याधिक मात्रामा सालिग्रामहरूको सङ्ग्रह यहाँ गरिएको छ र यो कालीगण्डकी नदीको चाहिँ मा चाहिँ रहेर पनि यसको महत्त्व बढेको देखिन्छ। यो धार्मिक महत्त्वको एउटा आस्थाको केन्द्रबिन्दु पनि हो र पर्यटकीय महत्त्वको पनि यसको त्यही छ। त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा शालिग्राम सङ्ग्रहालय निर्माण गरिएको हो। त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण भएका छन्। सङ्ग्रहालयमा साना साना शालिग्रामदेखि 300 किलोसम्मको शालिग्राम सङ्ग्रहित छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ब्राजिलले अमेजन जंगल क्षेत्रमा रहेका अवैध खानीहरू नष्ट गरेको छ। यानोमामी आदिवासी क्षेत्रमा भएको अवैध खानी सरकारले नष्ट गरेको हो। ब्राजिलको अमेजन जंगल क्षेत्रमा यानोमामी आदिवासीहरूले आरक्षण गर्दै आएको खानीमा अवैध उत्खनन हटाउन सरकारले पहल सुरु गरेको छ। अवैध उत्खनन विरुद्धको कारबाही अन्तर्गत शनिबार आदिवासी क्षेत्रमा भएको अवैध खानी क्षेत्र नष्ट गरिएको हो। आदिवासी जनजाति मन्त्रालय, वातावरण मन्त्रालय, सरकारको आदिवासी मामिला निकाय, ब्राजिलियन इन्स्टिच्युट फर द इन्भाइरोमेन्टको समन्वयमा खानी नष्ट गरिएको बताइएको छ। यानोमामी आदिवासीको संरक्षणमा रहेको खानीमा 20,000 भन्दा बढी मानिसहरूले अवैध उत्खनन गर्दै आएका थिए। खानी क्षेत्रमा विभिन्न आक्रमण, यौन दुर्व्यवहार, सशस्त्र हिंसा लगायतका घटनाहरू भइरहेको सरकारको आरोप छ। खानी क्षेत्रमा विभिन्न रोग निम्तिएको र गम्भीर कुपोषण समेत देखिएको ब्राजिल सरकारको भनाइ छ। आदिवासी क्षेत्रमा हिंसाका कारण यानोमामी वासीहरू त्रसित थिए। यानोमामी लामो समयदेखि भेनेजुएलासँगको सिमानामा झण्डै पोर्चुगल जत्रै आकारको विशाल आरक्षणमा अलग्गै बस्दै आएका छन्। सो स्थानमा रहेका खनिजमा धेरै आकर्षित हुँदै आएका थिए। विशेष गरी सन् 1970 को दशकमा सैन्य सरकारले अमेजन जंगल क्षेत्र हुँदै सडक निर्माण गरेपछि सो क्षेत्रमा अवैध ढंगले खानी खन्नेको संख्या बढेको थियो। ब्राजिलका निवर्तमान राष्ट्रपति जायर बोल्सोनारोले संरक्षित आदिवासी भूमिहरूमा खानीको वकालत गर्दै आएका थिए। उनको सरकारले अवैध उत्खननमा समेत आँखा चिम्लिएको आरोप लाग्दै आएको छ। अब पालो एभिन्यू जेड स्पोर्ट्सको। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नामिबिया, स्कटल्यान्ड र आयोजक नेपाल बीचको त्रिकोणात्मक श्रृङ्खला मंगलबारबाट काठमाडौँमा सुरु हुँदैछ। नेपाल क्रिकेट संघले प्रतियोगिता सुरु हुनु पूर्व आज गरेको पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले श्रृङ्खलामा सुखद नतिजा निकाल्नका लागि नेपाली टोली तयार रहेको बताए। नयाँ प्रशिक्षक संघको 10 दिने अभ्यासले खेलाडीको मनोबल उच्च भएको भन्दै सुखद नतिजा निकाल्न नेपाली टोली तयार भएको उनको भनाइ छ। And one question that media might have about before that, Scotland. प्रेसर भन्दा पनि अब सरलाई हामीले पहिलेदेखि नै चिनिरहेछौँ होइन, अन्डर 19 डेजदेखि नै चिनिरहेछौँ सरलाई। सो त्यस्तो प्रेसर भएको थिएन किनभने सबै कुरा थाहा थियो सरको, सरले कसरी अपरेट गर्नुहुन्छ भनेर। सो त्यस्तो केही गाह्रो भएको थिएन। सरले जुन हिसाबले अहिले माहौल क्रिएट गर्नुभएको छ टिमको होइन, एकदम सजिलो थियो। नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाईले छोटो समयको क्याप निकै फलदायी भएको र 10 दिनको अवधिमा आफूले खेलाडीमा भएको क्षमतालाई निखार्न प्रयास गरेको प्रतिक्रिया दिए। And now it will come down to how well they are able to execute their strengths, their skills, their game plans into the game. So I'm really looking forward to this series. Like already the other coaches have said that it will be a hard-fought series and we are expecting the same. स्कटल्यान्डका कप्तान रिची बेरिङटनले पनि लिग 2 तालिकामा आफ्नो टोली बलियो अवस्थामा रहेको बताए। प्रशिक्षक सेन बर्गरले पहिलो पटक नेपाली टोलीसँग नेपालमा प्रतिस्पर्धा गर्न कठिन हुने उल्लेख गरे। नामिबियाका प्रशिक्षक मोर्ने मोकरले
आफ्नो टोलीको लिगमा 6 खेल बाँकी रहेको र बाँकी सबै खेल निकै महत्त्वपूर्ण रहेको बताए। नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित सिरिज फेब्रुअरी 14 देखि 21 सम्म हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग फेब्रुअरी 14 मा खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फेब्रुअरी 17 मा खेल्नेछ। नेपालले फेब्रुअरी 18 मा नामिबियासँग दोस्रो खेल खेल्दा स्कटल्यान्डसँग फेब्रुअरी 21 मा पुनः खेल्नेछ। स्कटल्यान्डले जुन र जुलाईमा जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौटमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ भने नामिबिया दोस्रो स्थानमा अटाउने योजनाका साथ खेल्नेछ। अब पालो खास खबरको। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले भेटवार्ता गरेका छन्। मुख्यमन्त्री शाहले आज अध्यक्ष नेपालसँग कोटेश्वर स्थित निवासमा भेटवार्ता गरेका हुन्। भेटघाटमा समसामयिक राजनीतिक र सुदूरपश्चिम सरकारका विषयमा छलफल भएको बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले झापाबाट विकृति विरुद्धको अभियान सुरु गरेका छन्। झापाको काकरभिट्टाबाट उनले अभियान सुरु गरेका हुन्। बैंकको कार्यक्रममा राजतन्त्र पक्षधरहरूको भने उल्लेख्य सहभागिता रहेको छ। लुम्बिनी प्रदेशकी पूर्व स्वास्थ्य राज्य मन्त्री विमला ओलीले माओवादी पार्टी छाडेकी छन्। पूर्व स्वास्थ्य राज्य मन्त्री ओलीले माओवादी जिल्ला समन्वय कमिटी अध्यक्ष समक्ष राजीनामा बुझाएकी हुन्। राजीनामा पत्रमा पूर्व स्वास्थ्य राज्य मन्त्री ओलीले माओवादीले आफूलाई युज एन्ड थ्रो गरेकाले पार्टी परित्याग गरेको उल्लेख गरेकी छन्। ताप्लेजुङमा आज बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 4:30 बजे ताप्लेजुङको लेलेप आसपास केन्द्रबिन्दु भएर 4.8 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको हो। यो पराकम्प नभई नयाँ भूकम्प हो। भूकम्पपछि हालसम्म क्षतिको कुनै विवरण प्राप्त भएको छैन। सुर्खेतको बस पार्क अगाडि आइतबार बसको ठक्करबाट महिलाको मृत्यु भएपछि आफन्तले आज प्रदर्शन गरेका छन्। बसको ठक्करबाट जाजरकोटको छेडागाड नगरपालिकाकी 66 वर्षीय नदी रावतको मृत्यु भएपछि आफन्तले क्षतिपूर्ति र चालकलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण सुर्खेत बस पार्कबाट छुट्ने छोटो तथा लामो दूरीका सवारी रोकिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्धको जगमा स्थापित अधिकार र उपलब्धि राष्ट्रका साझा सम्पत्ति भएको बताएका छन्। जनयुद्ध दिवसका अवसरमा आज शुभकामना दिँदै उनले माओवादीले नेतृत्व गरेको भए तापनि जनयुद्ध पहिचान, अधिकार, मुक्ति, न्याय र स्वतन्त्रता चाहने सम्पूर्ण मुक्तिकामी एवं परिवर्तन प्रेमी नेपालीहरूको साझा दिवसका रूपमा रहेको बताएका हुन्। जनयुद्धको 28औं वार्षिक उत्सवका अवसरमा बिदा दिने निर्णय गरिएकोमा विरोध भएको छ। बिदाको सत्तारूढ एमाले, विपक्षी कांग्रेस लगायतका राजनीतिक दलका नेता, नागरिक समाजका अगुवा लगायतले पनि आज बिदा दिने निर्णयको विरोध गरेका हुन्। कुनै राजनीतिक दलको अगुवाईमा भएको युद्ध या द्वन्द्वलाई सरकारको तर्फबाट उत्सवको रूपमा मनाउनु उचित नहुने धेरैको तर्क छ। अट्ठाइसौं जनयुद्ध दिवसका अवसरमा नेपाल कम्युनिष्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले वैज्ञानिक समाजवादी क्रान्तिलाई अगाडि बढाउनै पर्ने गम्भीर कार्यभार आफूहरूको रहेको बताएका छन्। उनले दिवसका अवसरमा विज्ञप्ति जारी गर्दै समाजवाद स्थापना गर्ने कठिन तर जाजोल्यमान र समतामूलक राज्य सत्ता निर्माणको बाटोमा दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब पालो एभिन्यूज एट मौसमको।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।